अनि मैले भ्लगमा हानेको 2 दिन भयो नि त। अनि के सोचेँ भने आज मौसम पनि राम्रो छ, म आज खोला गइदिन्छु भनेर ट्र्याक्टर फर्केको थिएँ, पानी पऱ्यो। अनि मौसम पनि यस्तो च्वाक भयो कि यस्तो दामी नेचर क्या, ब्युटी। पछाडि हेर्न सक्नुहुन्छ भ्यू। हेलो, वेलकम टु माई न्यू भ्लग। अनि अहिले चाहिँ हामी खोला आएको छौँ क्या यहाँ ट्र्याक्टरमा। अनि ठ्याक्क अहिले आएको कुकुर यस्तो कुदो कि ऊ पर जङ्गलमा चाहिँ हात्ती रहेछ है। यहाँनिर देखिँदैन होला क्यामेरा, छेउमा त जान मार्छ। यहाँ चाहिँ हल्का दारा देख्न सक्नुहुन्छ, यही हात्ती चाहिँ यहाँ छ, ट्याक्कै दारा देखिँदैछ। यस्तो कुकुर चाहिँ 81 कुदो क्या। म चाहिँ के रहेछ भनेको त यत्रो चाक देखाइरहेको रहेछ, उता फर्केर ऊ पर छ हात्ती चाहिँ। नजारा देख्यो जङ्गलको। अनि आज तर भ्यू पनि राम्रो छ, पहाडहरू दामी देखिरहेको छ। हाम्रो खोला चाहिँ यस्तो छ, हामी चाहिँ खोला आएको छौँ क्या अहिले। दामी छ भ्यू चाहिँ। भ्यू हेर्न मन लाग्यो भने चाहिँ यता आउनु। हात्ती चाहिँ हल्का यता सर्दैछ, कुकुरले गर्दा यता आएको छैन। अनि हाम्रो दाईहरू चाहिँ लाउरे दाईहरू, लाउरे होइन दाई तपाईँहरू, लाउरे दाईहरू त्यही त। हात्ती चाहिँ निस्किँदैछ हल्का अलिअलि। अनि म चाहिँ पहिले पनि काम गर्थेँ क्या, ट्र्याक्टरमा गाँठ फाट्ने गरी काम गर्थेँ। अनि अहिले म चाहिँ पुरा लुताएँ, काले कोडिया भइसकेको थियो। यस्तो घाँटीहरू त राखेको थियो, घाँटी हुन्छ नि त्यस्तै भइसकेको थियो क्या। ट्र्याक्टरमा बेल्छ भन्दा ज्यान लाग्छ भन्थे दाइहरूले, तर दाइहरूको मात्रै ज्यान लाग्यो, मेरो लागेन भन्न। त्यही त, ट्र्याक्टरमा अब दाइहरूले ज्यान बनिन्छ भन्नुहुन्थ्यो, सबको ज्यान लाग्यो। म चाहिँ झन् सुकेँ क्या। फेरि काम पनि कस्तो हुन्छ अनि अब यो बर्खामा अब ठक्क खोलासोला बन्द हुन्छ क्या। अनि यो कुरा चाहिँ लिक गर्नु हुँदैन, त्यही पनि म गर्छु। अब खोलासोला बन्द हुन्छ अनि टक्कसँग ट्र्याक्टर छिर्न दिँदैन क्या खोलामा। अनि त्यो ट्र्याक्टर नछिरेपछि चाहिँ हामी चोर्नु पर्ने हुन्छ क्या बेलुका अनि राति 12-1 बजीसम्म हामी यस्तो चोर्थ्यौँ कि रातिको 12 बजी पुलिसले यस्तो खेदाउँथे, कुदायो स्पिड ट्र्याक्टर। त्यतिखेर ड्राइभर चाहिँ खतरा हुन्थ्यो क्या, हाम्रो गाउँको दाइ हुन्थ्यो, यही ट्र्याक्टर हो। यस्तो कुदाउँथ्यो कि मासले। राति 12 बजीतिर हामी चाहिँ ढुङ्गा चढ्न आउँथ्यौँ। अनि कहिलेकाहीँ हात्ती पनि देखिन्छ, त्यो हात्ती त्यतै फर्किँदैछ। त्यो गयो त्यो हात्ती उता, उहाँ डेक देखाइरहेको छ, गयो उता भित्रतिर। हात्ती चाहिँ गयो। अब हाम्रो यो ट्र्याक्टर आएको छैन भने चाहिँ हात्ती सिधै खोलामा निस्किन्थ्यो। ट्र्याक्टरको आवाज सुनेर भित्र छिरो त्यो चाहिँ निस्क्यो भने अहिले ऊ माथिबाट निस्किन्छ। अनि आज चाहिँ के भयो भने दामी भ्यू थियो क्या। अनि म चाहिँ यही भ्यू हेर्नको लागि नै आएको। आज चाहिँ पोल चाहिँ कामै गर्थेँ म, बेल्चा सेल्चा हान्ने। कस्तो बेला गर्थेँ भने काम, म चाहिँ जब मलाई पैसा चाहिएको छ, मलाई केही कुरा किन्नु छ, मलाई अब लुगासुगा किन्नु छ, मलाई घुम्नु छ भने म चाहिँ खतरा काम गर्थेँ क्या। पुरा बेल्चा हान्थेँ दाइहरूसँग बसेर। अनि त्यस्तो अब मेरो पैसा आउँथ्यो नि त, म घरमा भनिदिँदै थिएँ क्या, यति पैसा आयो भनेर। म सब झ्याप हानेर म आफै कमाएको आफै खर्च गरिदिन्थेँ क्या। अनि घरमा पनि मलाई त्यस्तो केही भन्नुहुँदैन थियो। त्यस्तो काम गरेको पैसाहरू झन् राति यो अब यो 1 गते भोलि पर्सितिर अब खोला बन्द हुन्छ होला। अनि फेरि बेलुका आएर ढुङ्गा चोर्ने हो। त्यतिखेर पनि भ्लग सग बनाउँछु, त्यतिखेर चाहिँ झन् रमाइलो हेर्नु होला। अनि अहिले अब अस्तिको भिडियोमा मैले रिअपलोड गरेको थिएँ नि त। अब किन गरेको भन्दा चाहिँ कतिजनाले बुझिसक्नु भयो होला किन गरेको थिएँ मैले भनेर। किनभने अब मैले ठक्क भिडियो हालेँ, मम्मी हेर्नुभयो, मम्मीले मलाई यस्तो गाली गर्नुभयो। मैले त्यो सम्झेँ क्या, झन्डै आँसु मात्रै आएन। अनि म चाहिँ पुरा डर लाग्यो क्या। ल अब मम्मीले यस्तो भन्नु के भन्नु भने, त छाडो कुरा नबोल, त्यस्तो खै के सुल्केको हो त्यस्तो कुराहरू नबोल। सबै मान्छेले हेर्छ तँलाई, आफन्त छरछिमेकीले पनि हेर्छ, त्यही भएर त्यस्तो नबोल। फेरि अब अरूले आफन्तहरूले सुन भने ए यो त बिग्रिसकेको रहेछ, यसले यस्तो त बोल्छ, के खान्छ होला हो त्यस्तो भनेर सम्झाउनु। मम्मीले राम्ररी सम्झाउँदो। अनि मैले चाहिँ फेरि डिलिट गरेर टुङ्क हाल्थेँ क्या त्यो छाडाको लेख्नमा चाहिँ। अनि अब चाहिँ मेरो जति पनि भ्लगहरू आउँछ म चाहिँ
छाडा पुरै नबोल्ने ट्राई गर्छु। अलिअलि त बोलिहालिन्छ नि, अनि धेरै चाहिँ म कन्ट्रोल गर्न सिक्छु, त्यही भन्नु थियो होइन। अब मम्मीको पनि कुरा त सुन्नु पऱ्यो नि, आमा बाउ नै हो सबैभन्दा ठुलो। अनि आमा बाउले भनेको लाइनमा होइन भने सक्सेसफुल पर्सन बनिन सकिन्छ क्या। किनकि आमा बाउले कहिले पनि छोराछोरीको नराम्रो सोच्दैन क्या, यो चाहिँ 100% हो। जति पनि छोराछोरीहरू आमा बाउको कुरा सुन्दैन, सबैजना सुन्ने गर्नु राम्रो हुन्छ। पहिले मैले क्लास त्यो 9 को भिडियो हालेको थिएँ त्यो बर्थडेको, त्यतिखेर बाउमा कुरा नसुनेको थियो भने म यतिखेर हाम्रो धुलारी बजारमा कार्टुनहरू टिप्दै खाते जस्तो बनिसक्थेँ क्या यतिखेर म चाहिँ। अनि मैले भ्लगमा हालेको 2 दिन भयो नि त, अनि के सोचेँ भने आज मौसम पनि राम्रो छ, म आज खोला गइदिन्छु भनेर ट्र्याक्टर फर्केको पानी पऱ्यो। अनि मौसम पनि यस्तो च्वाक भयो कि यस्तो दामी नेचर क्या, ब्युटी। पछाडि हेर्न सक्नुहुन्छ भ्यू, स्काई, जङ्गल, हाम्रो पहाड। यतिखेर चाहिँ चिलमा बस्ने क्या आनन्द, हावा पनि कस्तो दामी चलिरहेको छ। गाड फाट्ने गरी बेलचा हानिरहेको छन्, म यहाँ गफ गरिबसेको छु क्या। अहिले म पनि हान्छु 1-2 चोटि, किनकि अब यहाँ के सिस्टम छ भने हाम्रो चाहिँ के सिस्टम छ भने यस्तोमा आएपछि सघाउनु पर्ने हुन्छ क्या दाइहरूलाई। 3टा मात्र बेल्चा रहेछ, एउटा अघि एक्स्ट्रा बेल्चा थियो भन्दा दाइले अघि ओइ भाइ हानिहाल्न भनिहाल्छ। दाइ पुरा हेर्दैछन् मलाई, दाइले पुरा यसलाई त कतिखेर बोलाऊँ भइरहेको होला दिएर दाइलाई। अहिले एकछिन गल्न दिउँ न दाइहरूलाई, अनि गएर 1-2 बेल्चा हानिदिने हो। म पनि गले जस्तो गर्ने चलिदिने हो। अनि अहिले चाहिँ म चाहिँ खास भन्नुपर्दा चाहिँ नेचर हेर्न आएको क्या। म चाहिँ नेचर धेरै नै मनपर्छ क्या। अब यस्तो हेर्नु चारैतिर हरियाली, आकाश मेरो त्यस्तै निलो, हाम्रो पहाड पनि त्यस्तै, जङ्गल यस्तो ग्रिन देखिएको छ कि नेचुरली हेर्दा चाहिँ झन् राम्रो छ क्या। मैले चाहिँ इक्जामको पढेँ, आज चाहिँ छुट्टी छ। अस्ति इकोनोमिक्स र नेपालीको इक्जाम, एकाउन्ट पछाडि इकोनोमिक्स नेपाली भयो अनि इकोनोमिक्स भयो। 2टाको इक्जाम चाहिँ मेरो एकदमै राम्रो भयो। अब एकाउन्टको बेला चाहिँ मैले ज्यादा नै भनेँ, मैले खतरा मुख छाडिदिएको थिएँ सरहरूलाई पनि। सब साथीहरू होइन अलिअलि हेर्न दिनुपर्थ्यो, अब सरहरूले पनि दिनु भएन। तर केही छैन, म पास हुन्छु जस्तो लाग्दैछ। अब चाहिँ पास हुन्छु होला, मैले यसो क्यालकुलेसन गरेको एकाउन्टमा पनि पास हुन्छु। इकोनोमिक्समा त त्यसै पास भइसकेँ। सबसे राम्रो इकोनोमिक्सको भयो, अनि इङ्ग्लिसको भयो, नेपालीको भयो क्या। 3टा 4टा भइसक्यो। अब 2टा छ, भोलि सोसल हुन्छ अनि पर्सि कम्प्युटर साइन्स हुन्छ। 2टामा पनि मजाले नै पास हुन्छु। अब हात्ती छैन, यहाँ केही छैन, हात्ती गयो। अब दाइहरू गलेपछि एकछिन बेलचा हानिदिनुपर्छ होला। म चाहिँ जोतमै आएको है आज। त्यस्तो यो अब कन्टेन्ट केही होइन, आज त्यो लोकल स्टे हो यो भनेको। म खासमा चाहिँ नेचर हेर्न आएको। नेचर खोला नआएको पनि थुप्रो भएछ। अर्को कुरा के भने मैले त्यो भिडियोमा धेरै मुख छाडेको थिएँ होइन, अनि मैले टुट गरेर हालेँ, त्यसको लागि सरी। म अबदेखि त्यस्तो ज्यादा मुख चाहिँ छाड्दिनँ, छाड्यो भने पनि टुट हालिदिन्छु होइन। अनि सबैजनाले मेरो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अस्तिको जस्तो त्यस्तो त्यो ड्यास क्या बुझ्यो होला गएकोले ड्यास भनेको थिएँ हो, त्यस्तो बेहोरा नगरिदिनु होला। म्यासेज हेरेर ठिक छ गर्छु हो त्यस्तै भन्नु होला होइन। बिगनरहरूलाई जसलाई पनि, मलाई मात्र होइन बिगनरहरू सबैलाई हेल्प गर्नु होला। तपाईँहरूकै सहयोगले गर्दा माथि जाने हो, ठुलो युट्युबर बन्न, यो MRBहरू जस्तो बनिन सक्ने हो, नत्र त मुनिको मुनि हो जहिले। अनि म चाहिँ अब यो इक्जाम सकेपछि के गर्छु भने अब 2टा छ नि त, अनि म 1K पुस गर्छु क्या। डेली भ्लग्स हाल्छु, डेली भ्लग हाल्छु डेली क्या। एकदम अब सोचिरहेको छु कहाँ जाने, के गर्ने भनेर। ल आजको लागि यति नै होइन। सबैजना राम्ररी बस्नु होला। अब गुड डे, बाई।